हामी कालिम्पोङ तिरपाईबाट आएका हौँ र हामीले विशेष हिमालय दर्पण मार्फत पत्रिकाबाट जानकारी पायौँ कि हाम्रा भाइको श्रीमती सरिना तामाङ उहाँ यहाँ इडेन अस्पतालमा 3 महिनादेखि मस्तिष्क रोगले एकदमै मस्तिष्क रोगले पीडित हुनुहुँदो रहेछ र उहाँलाई सहयोग गर्नुको निम्ति केही हाम्रोबाट सहयोग पुगोस् किनकि हाम्रो मङ्गलधाममा एउटा कालिम्पोङमा तिरपाईमा एउटा सङ्गठन छ जसको नाम हो मङ्गल मार्ग सेवा सङ्गठन र त्यो सङ्गठनले हामीले विशेष यस्तै रोगीहरूलाई पीडितहरूलाई अग्नि पीडितहरूलाई र जहाँ जहाँ पनि पाहाडमा त्यस्तो एउटा पीडाहरू हुन्छ त्यहाँ सहयोग पुर्याउँदै आइरहेका छौँ र भाइको जुन चाहिँ एउटा पीडा देखेर हामीले भाइलाई केही सहयोग गर्नुपर्छ भन्ने हाम्रो सम्पूर्ण सदस्यहरू आउनुभएको छ र हाम्रो त्यो सङ्गठनमा धेरैजना भए तापनि हामी अहिले 4 जना मात्र यहाँ आउन सकेका छौँ र विशेष भाइको 7 वर्षीय नानी रहेछ र नानीले फेसबुक मार्फत पनि रुँदै मेरो आमालाई बचाइदिनुहोस् मेरो आमा मस्तिष्क रोगले पीडित हुनुहुन्छ भन्ने एउटा दयनीय कारुणात्मक पुकार सुन्दा हामीलाई पनि होइन हामीले सेवा गर्नुपर्छ त्यहाँ गएर पनि आखिर हामी सबैतिर सेवा गर्दै आइरहेका छौँ र भाइलाई पनि हामीले सहयोग पुर्याउनुपर्छ भनेर हामी त्यही सहयोग पुर्याउनुको निम्ति यहाँ आएका छौँ। तपाईँ यो सङ्गठन तपाईँ कालिम्पोङ तिरपाई के हुनुहुन्छ यसको? हामी यो चाहिँ एउटा विशेषता के छ भने हाम्रो सङ्गठनको चाहिँ यसमा कुनै अध्यक्ष पनि छैनौँ, हामी सचिव पनि छैनौँ, हामी सम्पूर्ण सदस्यहरू छौँ र सदस्यहरू भेट भएर हामी कुराकानी गर्छौँ त्यहाँ र त्यहाँ कुराकानी गरेर फलाना जग्गामा यस्तो रहेछ त्यसका जग्गामा यस्तो रहेछ र हामी त्यहाँ जाउँ भनेर यसरी सहयोग पुऱ्याउँछौँ। हाम्रोमा कुनै त्यस्तो अध्यक्ष सचिव भन्ने केही पनि छैन, हामी एउटा अहिले हामीले साह्रै धेरै त पुऱ्याउन सकेको छैनौँ, 15,000 रुपियाँ उहाँलाई सहयोग पुऱ्याउन गरेका छौँ। अहिले कन्डिसन साह्रै अब त्यति अब राम्रो त भएको छैन र पनि अब पहिलाको भन्दा त अलिक चाहिँ अब हेर्नुहुने चाहिँ भएको छ। सिलगढीबाट ल्याएर फेरि दार्जिलिङमा हजुर इडेनमा कता के अरे भनेपछि अहिले के अरे त्यो त्यो सिलगढीमा भएको स्थिति र अहिलेको स्थितिमा कतिको डिफ्रेन्स अलिकति इम्प्रुभ? त्यो पहिला चाहिँ अब कस्तो थियो नि, अब पहिला चाहिँ अब हामीले पनि अब हेर्न नसक्ने अवस्थामा थियो, जुन चाहिँ त्यो अब अपरेसन भइसकेपछि चाहिँ अब अहिले चाहिँ अब अलिक आशा लाग्दैछ भनौँ न पहिलाको हेरी चाहिँ। अन्त कति जस्तो खर्च भइसक्यो अहिलेसम्म? मेरो हिसाबमा 16 लाख चाहिँ लागेको छ कि 16 लाख जस्तो पुरा हजुर सबैले गरेको छ। के भन्नुहुन्छ त्यो सङ्गठनहरूलाई जसले तपाईँलाई तपाईँको के अरे मिसेसलाई बचाउनुको लागि सहयोग गरेँ उहाँलाई के भनेर तपाईँ धन्यवाद दिनुहुन्छ? उहाँलाई त अब म त अब धेरै धेरै धन्यवादै दिन चाहन्छु नि, अब मलाई अब त्यत्रो हेल्प गरेर है त्यो तलबाट बचाएर ल्याइदियो, यहाँसम्म अब ल्याउनु पायो, नभएदेखि अब यहाँसम्म आउँथ्यो कि आउँथेन पनि हो। अन्त चाहिँ उहाँहरूलाई अब धेरै धेरै धन्यवादै दिन्छु नि। र आज कालिम्पोङबाट आउनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूलाई पनि अब धेरै धेरै धन्यवाद है, एउटा अब च्यानल हेरेर होइन च्यानलको मार्फतद्वारा आउनुभयो सहयोग दिनुभयो होइन, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवादै दिन्छु।